के खाएको चक्लेट त्यो उता हो दादा भने उतापट्टि मान्छे हट्दै हुन्थ्यो नि त उता जान्छ नि हेरिरहेछ नआइदिउँ उता चाहिँ बाटो थाहा गर्दै हुन्छ नि उनीहरूलाई पनि हेर्नु परेको होइन 5-7 मिनट खेल्दैको मान्छे उता पनि छेकेको छ नि कहाँबाट उता बसिरहेको अगाडि सबै त्यो जहाँ भागिहाल्छ नि मान्छे मान्छे बसेर के हात्तीलाई हुन्छ नि हात्तीलाई उता छ मान्छे आउनुपर्छ नि त त अर्को फुटाउँछ अगाडिको मान्छेहरूले चाहिँ अलिकति हटाइदिनु पर्छ फर्किने होइन त्यो कुरो त्यो अर्को पनि फुटाउँछ खास
बेर लाउँदैन भेटेन बाटो बाटो खोज्दैछ बाटो एउटा आँखै देख्दैन यसले जाने यो आँखा देख्दैनन् यो आँखा ऊ खाल्टो चाहिँ कहाँ छ हौ गहिरो।